साथीहरु आजको हाम्रो भिडियो बिल्डिङ ड्रइङ सिरिजको छैठौँ भिडियो हुनेछ र आजको भिडियोमा म तपाईँहरूलाई सिकाउने छु कि प्लानमा चाहिँ कसरी फर्निचर चाहिँ एड गर्ने भनेर। सबभन्दा पहिला त म यो भन्न चाहन्छु कि प्लानमा चाहिँ फर्निचर एड नगर्दा पनि हुन्छ र गर्दा पनि हुन्छ। गर्दा चाहिँ राम्रो किनभने क्लाइन्टलाई चाहिँ सेटिस्फेक्सन दिन्छ चाहिँ यसले। सो प्लानमा चाहिँ कसरी फर्निचर एड गर्ने भनेर चाहिँ सिक्न चाहनुहुन्छ भने आजको भिडियोलाई पुरा हेर्नु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सो हेलो एन्ड नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ सिभिल सोल्युसन नेपाल, आउनु सुरु गरौँ आजको भिडियो। यतिखेर हेर्न सक्नुहुन्छ मैले आफ्नो पिसीको स्क्रिन सेयर गरिसकेको छु र यहाँ चाहिँ मैले एउटा ड्रइङ फाइल चाहिँ ओपन गरेर राखिसकेको छु र अघिल्लो हप्ता चाहिँ हामीले चाहिँ यतिसम्म चाहिँ कम्प्लिट गरेका थियौँ जुन चाहिँ तपाईँहरूले अघिल्लो भिडियोहरूमा चाहिँ हेरिसक्नुभयो र आज चाहिँ हामी अगाडि बढ्ने छौँ। अगाडि चाहिँ हामी आजको भिडियोमा चाहिँ यहाँ फर्निचर हाल्नेछौँ। सो ढिलो नगरिकन हामी फर्निचर हालौँ र त्योभन्दा अगाडि हामीले चाहिँ यहाँ किचनमा चाहिँ यहाँ स्ल्याब बनाउन बाँकी नै छ। सो त्यो स्ल्याब पनि बनाइहालौँ र त्यसपछि चाहिँ फर्निचर एड गर्नेछौँ। स्ल्याब बनाउनको लागि म जनरली यो वालको लाइनलाई नै अफसेट गरिदिन्छु। त्यसको लागि ओ इन्टर म चाहिँ 22 इन्ची अफसेट गर्छु। जनरली हामी 2 फिट जति चाहिँ हामी यो किचनको स्ल्याब राख्छौँ। सो अहिले चाहिँ म अलिकति 2 इन्ची कम नै राख्छु किनभने हाम्रो किचन चाहिँ सानो नै छ। सो 22 इन्चीले इनफ हुन्छ। मैले 22 इन्ची चाहिँ यसरी चाहिँ अफसेट गरेँ। यो दुईवटा लाइन मात्रै अफसेट गरेँ अहिलेलाई र टिआर इन्टर इन्टर गरेर यो लाइनहरूलाई चाहिँ कट गरिदिन्छु यदि चाहिँ हामीलाई चाहिँदैन। सो अब हामीलाई चाहिँ जुन यो किचनको यो लाइन छ यो लाइन चाहिँ यहाँ यो विन्डोसम्म मात्रै चाहिने। एकचोटि म तपाईँलाई पिडिएफमा देखाउन चाहन्छु। जस्तै कि पिडिएफमा हेर्न सक्नुहुन्छ यो विन्डोसम्म मात्रै छ यो स्ल्याब, पुरा कम्प्लिटली छैन र यहाँ इनर डाइनिङ टेबल राखिएको छ। सो यही हिसाबमा चाहिँ हामीले बनाउने छौँ। हामी कम्प्लिटली पनि बनाउन सक्छौँ, यो तपाईँहरूको इच्छा हो र क्लाइन्टको चाहिँ रिकमेन्ड हो। सो जस्तो क्लाइन्टले रिकमेन्ड गर्नुहुन्छ त्यस्तै बनाउन पनि सकिन्छ, तर अहिलेलाई चाहिँ हामी जस्तो यो पिडिएफमा छ त्यस्तै नै बनाऊँ। सो त्यसको लागि चाहिँ म के गर्छु भने एकचोटिको लागि यो टेक्स्ट चाहिँ बाहिर ल्याएर राखिदिन्छु, यतापट्टि राखिदिन्छु र टिआर इन्टर इन्टर गर्छु र सिफ्टसँग यसलाई यो चाहिँ एक्सपान्ड गरिदिन्छु, एक्सटेन्ड गरिदिन्छु। सो अब चाहिँ एउटा लाइन यसरी चाहिँ यहाँबाट चाहिँ म तान्छु यसरी र हेर्न सक्नुहुन्छ एउटा लाइन बन्यो, फेरि टिआर इन्टर इन्टर र यसलाई चाहिँ ट्रिम गरिदिन्छु र यो सबै लाइनलाई म सिलेक्ट गर्छु जति पनि स्ल्याबको लाइन छ। सो यिनीहरूलाई चाहिँ म चाहिँ यहाँ स्ल्याबको चाहिँ हाम्रो चाहिँ यहाँ स्टेयर केसकोमा नै राखिदिन्छु, अहिले स्टेयर केसको लेयरमा नै राखिदिन्छु र यसलाई चाहिँ म टिआर इन्टर इन्टर गरेर चाहिँ यहाँ चाहिँ ट्रिम गरिदिन्छु। सो हाम्रो यहाँ हेर्न सक्नुहुन्छ स्ल्याब चाहिँ आइसकेको छ र मैले त्यही लेयरमा राखेँ, पछि हामी चेन्ज पनि गर्न सक्छौँ, त्यो फरक पर्दैन। सो अहिलेलाई चाहिँ मैले यस्तो गरेँ र अब किचनलाई चाहिँ यो किचन जुन यो टेक्स्ट छ यो टेक्स्टलाई चाहिँ म यसरी चाहिँ यहाँ सारिदिन्छु। सो अहिलेको लागि म यहाँ होइन यो टी चाहिँ यति पर्ने गरी राखिदिन्छु यहाँ होइन। सो हेर्न सक्नुहुन्छ मैले चाहिँ यसरी स्ल्याब पनि बनाइसकेको छु र अब चाहिँ हामी चाहिँ यहाँ फर्निचरहरू एड गर्नेछौँ र फर्निचर एड गर्नको लागि म चाहिँ डिजाइन सेन्टरको चाहिँ हेल्प लिनेछु। यदि तपाईँहरूले चाहिँ डिजाइन सेन्टरको बारेमा थाहा पाउनु भएको छैन, डिजाइन सेन्टरलाई कसरी युज गर्ने, डिजाइन सेन्टरमा चाहिँ कसरी ब्लक चाहिँ आफूले बनाएको ब्लकलाई चाहिँ एड गर्ने भन्ने थाहा छैन भने तपाईँहरू मेरो पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ। मैले पुरानो भिडियोहरूमा कम्प्लिटली राम्रोसँग चाहिँ डिस्क्राइब गरेर बुझाइसकेको छु। सो आज चाहिँ म डिजाइन सेन्टरको बारेमा बुझाउँदिनँ, जस्ट सिम्पली डिजाइन सेन्टरलाई चाहिँ युज गर्छु। डिजाइन सेन्टरको लागि युज गर्नको लागि हामीले एडिसी कमान्ड युज पनि गर्न सक्छौँ, एडिसी इन्टर गरेर युज पनि गर्न सक्छौँ अथवा म चाहिँ Ctrl+2 कन्ट्रोल थिचेर 2 थिच्न पनि सक्छौँ। Ctrl+2 थिच्नु भने चाहिँ यसरी चाहिँ डिजाइन सेन्टर चाहिँ खुल्छ। यहाँ हेर्न सक्नुहुन्छ डिजाइन सेन्टर भनेर यहाँ लेखेर आइसकेको छ। सो अब डिजाइन सेन्टरभित्र हामीले थुप्रै ब्लकहरू पाउँछौँ जुन ब्लकलाई चाहिँ हामीले इजिली चाहिँ युज गर्न सक्छौँ आफ्नो ड्रइङमा। सो जुन फर्निचरहरू छन् ती फर्निचरहरू पनि हामी यहीँ नै पाउँछौँ। सो त्यही हिसाबमा चाहिँ हामीले चाहिँ यहाँ डिजाइन सेन्टर चाहिँ खोलिसकेका छौँ र अब ENUS जान्छु, डिजाइन सेन्टरमा जान्छु र मलाई चाहिँ कुन क्याटेगोरीमा चाहिँ ब्लक चाहियो त्योभित्र चाहिँ जान्छु। जस्तै कि मलाई अहिले हाउस डिजाइनर, हाउस प्लानर, जस्तै हाउस स्पेस प्लानरभित्र चाहियो भने म यहाँ डबल क्लिक गर्छु र ब्लकभित्र डबल क्लिक गर्छु र यहाँ हेर्न सक्छु यहाँ चाहिँ बेड पाएका छौँ हामीले, बेड क्विन साइजको बेड पायौँ। सो यसलाई म क्लिक गर्छु, हेर्न सक्छु यसको यो प्रिभ्यू देखाए यस्तो किसिमको छ र यसमा म डबल क्लिक गर्छु र ओके गर्छु र म यतापट्टि बाहिरपट्टि ल्याएर अहिले राखिदिन्छु यहाँ। सो हामीलाई एउटा बेड चाहिन्छ। सो बेड चाहिने हुनाले मैले चाहिँ यहाँ बेड ल्याएर राखिसकेको छु, बाँकी पनि कुराहरू चाहिनेछ। सो त्यो कुराहरू चाहिँ म एकछिनमा चाहिँ युज गर्नेछु। त्योभन्दा अगाडि हेर्न सक्छु यहाँ चाहिँ हाम्रो डाइनिङ सेट पनि छ। सो हाम्रो प्लानको लागि डाइनिङ सेट पनि चाहिने रहेछ किचनमा। सो अहिले नै म चाहिँ के गर्छु भने यो डाइनिङ सेट पनि निकालिदिन्छु। त्यसको लागि म डबल क्लिक गर्छु, ओके गर्छु र यसरी चाहिँ यहाँ राखिदिन्छु, अहिले बाहिरपट्टि राख्छु। सो अहिले चाहिँ हामीलाई यति नै चाहिन्छ यो डिजाइन सेन्टरको क्याटेगोरीभित्र। सो म चाहिँ यसलाई अहिले क्लोज गरिदिन्छु र अब चाहिँ यसलाई हामीले चाहिँ यहाँ आफ्नो प्लानमा चाहिँ फर्निचर
चाहिँ यो चाहिँ फिक्स गर्नुपर्ने छ फर्निचर चाहिँ सो फर्निचर फिक्स गर्नको लागि सिम्पल छ हामीलाई चाहिँ बेड चाहिँ कतापट्टि चाहियो कसरी चाहियो त्यो हिसाबमा हामीले रोटेट अथवा मिरर गर्न सक्छौँ सो यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ यहाँ प्लान देखाउँछु तपाईँहरूलाई यो प्लानमा हेर्न सक्छ यसरी चाहिँ बेड राखेको छु मैले र यतापट्टि पनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बेड छ हामीले चाहिँ अब के गर्नु पऱ्यो भने यो बेडलाई चाहिँ रोटेट गरिदिनु पऱ्यो सो सिम्पल छ आरओ इन्टर गर्छु अर्थो ओन गर्छु अर्थो ओन या फिर थिचेर र यहाँबाट चाहिँ म यसरी चाहिँ रोटेट गरिदिन्छु हाम्रो रोटेट भइसकेको छ र सिम्पल म चाहिँ यसलाई याम थिच्छु र यहाँबाट समातेर चाहिँ यहाँ राखिदिन्छु मुभ गरेर सो हेर्न सक्नुहुन्छ मैले चाहिँ मुभ गरेर यो जुन बेड छ त्यो बेडलाई चाहिँ राखिसकेको छु अब म यो जुन बेडरुम लेखेको छ टेक्स्ट छ त्यो टेक्स्टलाई पनि अलिकति यता बिचतिर सारिदिन्छु सो अब ठिक्क तरिकाले चाहिँ यहाँ बसिसकेको छ र त्यही हुनाले चाहिँ म यो बेडलाई पनि अलिकति यो बेडरुम लेखेको जुन छ यसलाई पनि सारिदिन्छु सो सेम डोरलाई सिपी इन्टर गर्छु र कपी गरिदिन्छु र कपी गरेर यो यस समातेर चाहिँ यहाँ राखिदिन्छु त्यस्तै गरेर यो जुन बेडरुम छ पहिलो बेडरुम यो पहिलो बेडरुममा पनि राखिदिन्छु र यो बेडरुम लेखेको जुन बेडरुम छ यो बेडरुमलाई पनि अलिकति टेक्स्टलाई सारिदिन्छु म सबभन्दा पहिला यसलाई अलिकति कम गरौँ यहाँसम्म गरेँ मैले र यसलाई चाहिँ समातेर माथि राखिदिन्छु सो हेर्न सक्नुहुन्छ हाम्रो यहाँ बेडरुममा बेड चाहिँ आइसकेको छ र हामीले लेयर बनाएर पनि राख्न सक्छौँ यहाँ हेर्न सक्नुहुन्छ लेयर छैन हाम्रो सो लेयर बनाएर फर्निचरहरू राख्यो भने पछि सिलेक्ट गर्न सजिलो हुन्छ सो त्यो हुनाले चाहिँ म लेयर प्रोपर्टीमा जान्छु र सबभन्दा पहिला एउटा लेयर बनाउँछु न्यू लेयरमा म क्रिएट गर्छु न्यू लेयरमा फर्निचर भनेर मैले लेखेँ फर्निचर लेखिसकेपछि म चाहिँ यहाँ कलरमा जान्छु कलर चाहिँ म फर्निचर जस्तै नै सिलेक्ट गरिदिन्छु अलिकति ब्राउन टाइपको कलर र यो ब्राउन भन्दा पनि यो ब्राउन सिलेक्ट गरौँ र ओके गरौँ र अरू चाहिँ म सेम नै राख्छु र ओके गरिदिन्छु र यो जो र यो तिनवटा ब्लकलाई सिलेक्ट गर्छु र फर्निचर लेयरमा राखिदिन्छु हेर्न सक्नुहुन्छ फर्निचर लेयरमा मैले राखिसकेको छु सो अलिकति कलर चाहिँ राम्रो देखिएन सो कलर चाहिँ चेन्ज गरिहालौँ फेरि र फर्निचर लेयरको कलर चाहिँ चेन्ज गर्नु एकदमै सिम्पल छ यो टाइपको राखौँ अहिलेलाई यो कस्तो देखिन्छ हेरौँ त्यो र यो हेर्न सक्नुहुन्छ यस्तो किसिमको देखियो सो फेरि चेन्ज गरौँ कलर अर्को अलिकति डार्क राखौँ र यो हेर्न सक्नुहुन्छ यो चाहिँ ठिक देखिएको छ र यति नै राख्छु म र यसलाई क्लोज गरिदिन्छु र हेर्न सक्नुहुन्छ हाम्रो ब्लकहरू चाहिँ यसरी चाहिँ लेयरमा पनि आइसकेको छ जुन चाहिँ यो फर्निचरहरू छन् सबै लेयरमा आइसकेको छ र अब जुन यो डाइनिङ टेबल छ यो डाइनिङ टेबललाई पनि हामी चाहिँ यहाँ राख्न सक्छौँ तर यो डाइनिङ टेबल एकदमै ठुलो हुन जान्छ सो यसको स्केल चाहिँ घटाइदिउँ यसी इन्टर गरेर चाहिँ स्केल चाहिँ म 0.5 राख्छु आधा घटाइदिन्छु र यसलाई फेरि म यहाँ यसरी समात्छु र यहाँ राखिदिन्छु यसो सानो नै राखेँ र यसलाई चाहिँ यसको पनि लेयर चेन्ज गरेर फर्निचरमा राखिदिन्छु सो अहिले पनि म फर्निचर लेयरलाई चाहिँ सिलेक्ट गर्छु किनभने हामीले चाहिँ अरू कुराहरू पनि राख्नु छ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ र अब चाहिँ हामीले चाहिँ यहाँ लिभिङ रुममा सोफा राख्न बाँकी छ र टोइलेट बाथमा चाहिँ एउटा कमोड राख्न बाँकी छ र यहाँ हेर्न सक्नुहुन्छ किचनमा पनि राख्न बाँकी छ एउटा चाहिँ हाम्रो चाहिँ ओभन राख्न बाँकी छ अथवा स्टोभ भन्न सक्छौँ र यहाँ चाहिँ एउटा चाहिँ वास बेसिन राख्न बाँकी छ र यहाँ हेर्न सक्नुहुन्छ म तपाईँहरूलाई एकचोटि यहाँ देखाउन चाहन्छु यहाँ चाहिँ हाम्रो रेफ्रिजरेटर पनि राखेको छु मैले सो त्यही हिसाबमा राखौँ त्यसको लागि म सिम्पल छ डिजाइन सेन्टरको नै हेल्प लिन्छु कन्ट्रोल 2 थिच्छु र यहाँबाट म ब्याक आउँछु किनभने यहाँ चाहिँ हाम्रो त्यो कुराहरू चाहिँ छैन सो सबभन्दा पहिला म किचनको कुरा चाहिँ कम्प्लिट गर्छु किचनको लागि चाहिँ हेर्न सक्नुहुन्छ यहाँ किचन ड्रइङ भनेर छ किचन ड्रइङभित्र ब्लक छ ब्लकभित्र गएपछि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ओभन छ जुन चाहिँ हामीलाई खाना पकाउनको लागि स्टोभ हुन्छ यो चाहिँ चाहिन्छ सो त्यसको लागि म डबल क्लिक गर्छु र ओके गर्छु र यसलाई चाहिँ म यहाँ राखिदिन्छु सो हेर्न सक्नुहुन्छ ब्लकको चाहिँ जुन लेयर छ त्यही लेयरमा आइसकेको छ त्यस्तै गरेर मलाई चाहिएको भनेको एउटा चाहिँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सिङ्क डबल सिङ्क छ र सिङ्गल सिङ्क छ सो यो चाहिँ चाहिन्छ सो यसलाई पनि म ओके गरेर चाहिँ यहाँ राखिदिन्छु र यति कुरा चाहिन्छ र यहाँ रेफ्रिजरेटर पनि होला रेफ्रिजरेटर हेर्न सक्छु रेफ्रिजरेटर पनि म ओपन गर्छु र यसरी चाहिँ यहाँ राखिदिन्छु तिनवटा कुरा हामीलाई किचनको लागि चाहियो र अहिले चाहिँ म यति नै राख्छु र क्लोज गरिदिन्छु यसलाई सो अब चाहिँ हामीले चाहिँ यो सिङ्कलाई चाहिँ सबभन्दा पहिला राखौँ सिङ्क चाहिँ म यो साइडमा राखिदिन्छु यसरी मिलाएर यहाँ राखिदिन्छु अहिले चाहिँ यति नै सो सिङ्क चाहिँ यहाँ हाम्रो बसिसकेको छ र चाहिँ यहाँ हेर्न सक्छ यो चाहिँ जुन यो ओभन छ यो चाहिँ अलिकति ठुलो भयो यसलाई चाहिँ स्केल घटाउनु पनि मिल्छ सो जुन यहाँ मिल्छ त्यो स्ट्यान्डर्ड साइजको नै हुन्छ तर पनि हामीले चाहिँ अलिकति साइज चाहिँ घटाउनु पर्नेछ यसमा चाहिँ 0.7 राख्छु सो 0.7 राखेर कतिको हुन्छ हेरौँ
0.7 मा यो चाहिँ फिट बसेको छ सो अब चाहिँ म के गर्छु नि यसलाई रोटेट गर्दिन्छु आर ओ इन्टर गर्छु र रोटेट गरेर चाहिँ म यसरी राख्छु सो एफ एफ 8 थिच्छु म अर्थो अन गर्नको लागि हेर्न सक्नुहुन्छ रोटेट भइसकेको छ र यसलाई चाहिँ म यहाँ एफ 8 फेरि थिच्छु र अर्थो अप गरेर चाहिँ यहाँ चाहिँ यसरी राख्दिन्छु यसरी राखे मैले हेर्न सक्नुहुन्छ अब हामीले चाहिँ यहाँ रेफ्रिजरेटर राख्न बाँकी छ रेफ्रिजरेटरको लागि पनि रोटेट गर्छु म एफ 8 थिच्छु अर्थो अन गरेर रोटेट गर्छु र अब यसलाई म सिलेक्ट गर्छु र यसरी चाहिँ यहाँ राखिदिन्छु अहिलेलाई चाहिँ मैले यहाँ राखिदिएँ हेर्न सक्नुहुन्छ सो यो रेफ्रिजरेटरको साइज पनि हामी घटाउन सक्छौँ अलिकति यससी इन्टर गर्छु र चाहिँ स्केल चाहिँ घटाइदिन्छु 0.7 नै राख्छु सो 0.7 राखेँ मैले र अलिकति म चाहिँ यहाँ यसरी राखिदिन्छु अलिकति यहाँ म तल राख्छु यसलाई चाहिँ यहाँ थिच्छु र मुभ गर्छु यो रेफ्रिजरेटरलाई र यो कुना राख्छु र यो जुन लेखेको छ किचन रुम भनेर लेखेकोलाई चाहिँ म अलिकति यता सारिदिन्छु सो अब हेर्न सक्नुहुन्छ यो चाहिँ यहाँ हाम्रो किचनको पुरै सेट चाहिँ कम्प्लिट भइसकेको छ यहाँ फर्निचरहरू मैले चाहिँ राखिसकेको छु हेर्न सक्नुहुन्छ टेक्स्ट पनि राम्रोसँग आएको छ सो अलिकति यहाँ स्पेस चाहिँ कम भएको हुनाले यहाँ टेक्स्ट चाहिँ एड्जस्ट हुन अलिकति गाह्रो भयो यसलाई रोटेट गर्न पनि राख्न सकिन्छ सो हाम्रो प्लान अहिले यस्तै नै छ हामी यस्तै नै राखौँ सो अब चाहिँ हामी चाहिँ यहाँ चाहिँ लिभिङ रुममा चाहिँ सोफाहरू सेट गरौँ सोफा सेट गर्नुभन्दा अगाडि चाहिँ हामी चाहिँ यहाँ टोइलेट बाथमा चाहिँ त्यो जो डब्लुसी कमोड छ डब्लुसी कमोड राखौँ त्यसको लागि कन्ट्रोल 2 थिच्छु र म चाहिँ यहाँ होममा जान्छु र फेरि यहाँ युएसमा जान्छु र डिजाइन सेन्टरमा जान्छु म र यहाँ डिजाइन सेन्टरमा गएपछि हाउस डिजाइनर भन्ने चाहिँ यसमा जान्छु र ब्लकमा जान्छु र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ टोइलेट टप भन्ने चाहिँ हेर्न सक्नुहुन्छ यो डब्लुसी कमोड चाहिँ यहाँ रहेको छ यसमा चाहिँ म डबल क्लिक गर्छु र ओके गर्छु र यसलाई चाहिँ यहाँ राख्छु अहिलेलाई सो अहिले बाहिरपट्टि राख्छु म हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ आइसकेको छ सो यस्तै गरेर चाहिँ म यसलाई अहिले क्लोज गरिदिन्छु मैले क्लोज गरेँ क्लोज गरिसकेपछि हेर्न सक्नुहुन्छ यो डब्लुसी कमोड आइसकेको छ यसलाई म रोटेट गर्छु रोटेट गरेर यसरी चाहिँ यो यतापट्टि एलाइनमेन्ट गर्छु र यसलाई म फेरि यतापट्टि राख्छु यहाँ जस्तै यहाँ हेर्न सक्नुहुन्छ टोइलेट बाथमा सो अलिकति यहाँ साइडमा राखौँ जस्तै यहाँ मिलाएर र यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ डब्लुसी कमोड चाहिँ राखिसकेको छु म यो टेक्स्ट अलिकति माथि गरिदिन्छु ताकि यो जुन कमोड छ यो कमोडलाई अलिकति राम्रोसँग एडजस्ट गर्न सकु भनेर सो हेर्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ टोइलेटको यो सिट पनि राखिसकेका छौँ अब हाम्रो अन्तिममा बाँकी रहेको भनेको यहाँ सोफा सेटहरू चाहिँ राख्न बाँकी छ लिभिङ रुममा सो त्यो पनि एकदम सिम्पल छ म कन्ट्रोल 2 थिच्छु र चाहिँ यहाँ डिजाइन सेन्टरमा आउँछु र होममा जान्छु र इएन युएसमा जान्छु र डिजाइन सेन्टरमा जान्छु र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सोफा डिडब्लुजी भन्ने छ एउटा फाइल छ हेर्न सक्नुहुन्छ यहाँ यो फोल्डरभित्र गयो भने म थुप्रै किसिमका सोफाहरू पाउँछु र यो बारेमा यो जस्तै यो आफूले मन चाहेको फोल्डर चाहिँ डिजाइन सेन्टरमा कसरी बनाएर आफ्ना बनाएका ब्लगहरूलाई चाहिँ त्योभित्र राख्ने भनेर चाहिँ मैले अलरेडी नै भिडियो बनाएर सिकाइसकेको छु तपाईँहरू त्यहाँबाट गएर सिक्न सक्नुहुन्छ मैले चाहिँ यो सोफा भनेको यो जुन ड्रइङहरू छन् यी ब्लगहरूलाई चाहिँ मैले यहाँ कसरी राखेँ भनेर सो म चाहिँ यसमा डबल क्लिक गर्छु र ब्लगभित्र जान्छु र ब्लगभित्र हेर्न सक्नुहुन्छ ब्लग आइकन जेनेरेसन भइरहेको छ हरेकचोटि जेनेरेट हुन्छ सो जेनेरेट भइसकेको छ अब चाहिँ म चाहिँ यहाँ मलाई चाहिँ राम्रो लाग्ने यो सोफा सेट लिन्छु र मलाई चाहिँ मनपर्ने यो सोफा सेट रहेको छ सो यही सोफालाई चाहिँ म राख्छु यसमा म डबल क्लिक गर्छु र म चाहिँ यहाँ ओके गर्छु र यहाँ लिएर राखिदिन्छु सो म यसलाई जुम गर्छु अलिकति किनभने यो सोफा सेट एकदमै सानो छ यसको म स्केल बढाउँछु सो यसमा मैले क्लिक गरेँ र यो डिजाइन सेन्टरलाई चाहिँ मैले क्लोज गरिदिन्छु र यो सोफा सेटलाई म यससी इन्टर गर्छु र स्केल चाहिँ बढाउँछु र आफ्नो हिसाबले बढाउँछु कति चाहिन्छ भनेर सो यति बढाउँछु हेर्न सक्नुहुन्छ स्केल मैले अहिले स्केल फ्याक्टर नदिकन यसरी चाहिँ स्ट्रेच गरेर स्केल चाहिँ बढाइरहेको छु सो यति बढाउँछु म हेर्न सक्नुहुन्छ सो म यसलाई आरओ गरेर रोटेट गरिदिन्छु रोटेट चाहिँ म यसरी गर्छु र हेर्न सक्छु रोटेट भइसकेको छ र चाहिँ यो सोफा सेटलाई यहाँ राख्दाखेरि हेर्न सक्छु अलिकति ठुलो पनि भएको छ आई थिङ्क म एकचोटि अर्थो अफ गर्छु ठुलो भएको छैन एकदमै ठिक बसेको छ ल यहाँ चाहिँ म यसरी राखिदिन्छु सो हेर्न सक्नुहुन्छ लिभिङ रुममा यसरी सोफा सेट पनि आइसकेको छ र यो सोफा सेटलाई सिलेक्ट गरेर अलिकति अगाडि राखिदिउँ किनभने एकदमै वालसँग टच गराएर नराखौँ र हेर्न सक्नुहुन्छ सोफा सेटलाई मैले यसरी राखिसकेको छु र हाम्रो जुन यो ग्राउन्ड फ्लोर प्लान छ ग्राउन्ड फ्लोर प्लानमा सम्पूर्ण ठाउँमा मैले जहाँ जहाँ फर्निचर राख्नुपर्ने थियो त्यहाँ त्यहाँ फर्निचर चाहिँ राखिसकेको छु अब हाम्रो फर्स्ट फ्लोर प्लानमा चाहिँ बाँकी हुन्छ सो फर्स्ट फ्लोर प्लानमा चाहिँ यो जुन फर्निचरहरू छन् ती फर्निचर राख्न एकदमै सिम्पल छ त्यसको लागि म यी फर्निचरहरूलाई सिलेक्ट गर्छु यसरी हेर्न सक्छु यहाँबाट किनभने मलाई त्यही पोजिसनमा चाहियो त्यही ठाउँमा चाहिँ
किचन चाहिँ हाम्रो छैन हेर्न सक्नुहुन्छ फर्स्ट फ्लोर प्लानमा चाहिँ किचन छैन सो मैले चाहिँ यहाँ किचनको कुनै पनि कुराहरू चाहिँ सिलेक्ट गरिनँ सो अब एकैचोटि म कपी गरिदिन्छु सिपी इन्टर गर्छु र यसलाई चाहिँ यो एजको बेस पोइन्ट मानेर चाहिँ म यही एजमा चाहिँ यसरी राखिदिन्छु सो हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ जुन बेडहरू छन् बेडहरू पनि आइसकेको छ र सोफा पनि आयो टोयलेट बाथहरूमा चाहिँ यो डब्लुसी कमोड पनि आयो हेर्न सक्नुहुन्छ बेड पनि आयो सो यो जुन टेक्स्टहरू छन् टेक्स्टहरू पनि म अलिकति यहाँ माथि सारिदिन्छु अघि सारे जस्तै र यहाँबाट पनि म अलिकति माथि सारिदिन्छु र यसलाई पनि म अलिकति माथि सार्छु र जुन यो स्टोर रुममा यो सोफा आएको छ हेर्न सक्छु यो सोफालाई चाहिँ म सार्छु र अहिलेलाई चाहिँ म यतापट्टि राख्छु त्यसलाई हामीले चाहिँ रोटेट गर्नुपर्ने छ त्यो हुनाले चाहिँ र यो टोयलेट बाथमा रहेको जुन यो टेक्स्ट छ यो टेक्स्टलाई पनि अलिकति म माथि राख्छु सो हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ सम्पूर्ण ठाउँमा फर्निचरहरू चाहिँ आइसकेको छ र अब यो लिभिङ रुममा चाहिँ सोफाहरू राखौँ सोफा राख्नको लागि एकदम सिम्पल छ म तपाईँहरूलाई एकचोटि पिडिएफ देख्न चाहन्छु फर्स्ट फ्लोरमा हेर्न सक्नुहुन्छ यो किसिममा चाहिँ मैले चाहिँ सोफा चाहिँ राखेको छु सो त्यही गरौँ त्यसको लागि म यसलाई चाहिँ रोटेट गरिदिन्छु रोटेट भन्दा पनि म मिरर गर्छु यामै थिच्छु र मिरर गर्छु मिरर गरेर चाहिँ म याफ एड थिच्छु र मिरर गर्छु इरेज गर्छु यास गरिदिन्छु र यसलाई चाहिँ म यहाँ चाहिँ यसरी राखिदिन्छु यहीँ नै राखिदिन्छु यसरी चाहिँ हेर्न सक्नुहुन्छ सोफा सेट चाहिँ यहाँ आइसकेको छ र अलिकति लिभिङ रुममा अलिकति म यता सारिदिन्छु लिभिङ रुमको यो टेक्स्टलाई चाहिँ यता सारेँ मैले सो हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ लिभिङ रुममा पनि सोफा सेट चाहिँ आइसकेको छ सो हाम्रो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ प्लानमा चाहिँ सोफा सेटको साइज चाहिँ अलिकति कम भए पनि खासै फरक परेन यसले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अलिकति सानो सोफा सेट छ अलिकति साइज मैले स्केल चाहिँ कम बनाएको थिएँ कम चाहिँ घटाएको थिएँ सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ र बेडरुममा पनि हेर्न सक्नुहुन्छ बेडहरू सेम छ र बाँकी कुराहरू पनि सेम छ र यहाँ हेर्न सक्नुहुन्छ मैले ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर दुवैमा चाहिँ फर्निचरहरू चाहिँ एड गरिसकेको छु र तपाईँहरूले पनि यसरी चाहिँ सक्नुहुन्छ भन्ने चाहिँ मैले चाहिँ आशा गरेको छु अब चाहिँ हामीले चाहिँ यहाँ डाइमेन्सनहरू दिन बाँकी छ त्यो कुराहरू चाहिँ हामी आउने भिडियोमा गर्नेछौँ र आजको भिडियोको लागि यति नै तपाईँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो यदि मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला यदि कमेन्ट बक्समा कमेन्ट गर्नुभएको छैन भने कमेन्ट गरिदिनु होला केही कुराहरू मिस्टेक छ भने पनि त्यो कमेन्ट बक्समा लेखेर चाहिँ बताइदिनु होला म त्यो कुराहरूलाई चाहिँ आउने भिडियोमा चाहिँ कभर गर्नेछु सो आजको भिडियोको लागि यति नै थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो जय नेपाल।